इन्भेस्टमेन्ट विजडममा स्वागत छ। यस भिडियोमा नेपालको अर्थतन्त्रका परिसूचकहरूको माध्यमबाट नेपालको अर्थतन्त्र र त्यसको अवस्था बुझ्ने प्रयास गर्नेछौँ। कुनै पनि देशको अर्थतन्त्रको मुख्य परिसूचकको रूपमा जीडीपी ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् कुल गृहस्थ उत्पादनलाई लिने गरिन्छ। जीडीपीद्वारा कुनै पनि देशको अर्थतन्त्रको आकारको बारेमा अनुमान लगाउन सकिन्छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 75-76मा नेपालको जीडीपीको आकार करिब 35 खर्ब रहेको थियो। तुलनात्मक रूपमा हेर्ने हो भने त्यसभन्दा अघिल्ला वर्षहरूका तथ्याङ्क हेर्नुपर्दा आर्थिक वर्ष 71-72मा 21 खर्ब रहेको नेपालको जीडीपी क्रमशः बढ्दै 75-76मा आइपुग्दा कुल 35 खर्बको देखिन आउँछ। त्यसै गरी जीडीपीकै आधारमा आर्थिक वृद्धि दर पनि मापन गर्ने गरिएको छ। आर्थिक वर्ष 75-76मा हेर्ने हो भने नेपालको आर्थिक वृद्धि दर 6.8% रह्यो। 72 सालको भूकम्पपछिको नेपालको अवस्था हेर्ने हो भने नेपालको अर्थतन्त्र मात्र 0.2%ले वृद्धि भएको थियो। आर्थिक वर्ष 76-77मा भने नेपाल सरकारले 8.5%को आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। त्यसै गरी नेपालको पर क्यापिटा जीडीपी हेर्ने हो भने 1034 अमेरिकी डलर हुन आउँछ। आर्थिक वर्ष 71-72को तथ्याङ्क हेर्ने हो भने 765 डलर रहेको प्रति व्यक्ति आय 75-76मा आउँदा बढेर 1034 भएको देखिन्छ। नेपालको कुल गृहस्थ उत्पादनलाई दुई भागमा वर्गीकृत गरिएको छ। एग्रिकल्चर जीडीपी, नन एग्रिकल्चर जीडीपी। नन एग्रिकल्चर जीडीपीमा कृषि बाहेकका क्षेत्रहरू जस्तै पर्यटन, उद्योग र सेवाहरू पर्ने गर्दछन्। सामान्य बुझाइमा रेमिटेन्स अर्थात् विप्रेषणलाई पनि जीडीपीसँग गाँसेर हेरिने गर्दछ, तर रेमिटेन्स प्रत्यक्ष रूपमा जीडीपीमा जोडिने भने होइन। जब देशमा रेमिटेन्स भित्रिन्छ त्यसले वस्तुको माग बढाउने गर्दछ र क्रमशः वस्तुको माग बढिसकेपछि त्यो माग पूर्ति गर्न उत्पादन बढ्ने हुनाले क्रमशः कुल गृहस्थ उत्पादन बढाउनमा मद्दत गर्दछ। कृषि प्रधान देश भए तापनि कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान भने मात्रै 23% रहेको छ। त्यसै गरी कृषि लगायतका अन्य क्षेत्रबाट 64% योगदान जीडीपीमा रहेको छ। कुनै पनि व्यक्तिको आम्दानी यस्तै, यो समग्र देशको आम्दानी हो। यही आम्दानीको आधारमा सरकारले बजेट तयार पार्ने गर्दछ। 35 खर्बको कुल गृहस्थ उत्पादनबाट सरकारले विभिन्न माध्यमबाट आम्दानी गर्ने गर्दछ। आर्थिक वर्ष 75-76को तथ्याङ्क हेर्ने हो भने सरकारको आम्दानी कुल 8.5 खर्ब रह्यो, जुन कुल जीडीपीको 24% हुन आउँदछ। विगतका वर्षहरूमा हेर्ने हो भने आर्थिक वर्ष 71-72मा जीडीपीको मात्रै 18% रहेको सरकारको कुल आम्दानी आर्थिक वर्ष 75-76मा आइपुग्दा भने 24% भएको देखिन्छ। यसबाट के पनि बुझ्न सकिन्छ भने केही वर्ष यता सरकारले आफ्नो आम्दानीको स्रोत बढाउनका लागि करको अनुपात पनि क्रमशः बढाउँदै आइरहेको छ। मुख्यतः सरकारको आम्दानीको स्रोत कर हुने गर्दछ। आयकर, भन्सार र उत्पादन कर लगायतका शीर्ष करमा सरकारले कर उठाउने गर्दछ। आम्दानीसँगै नेपाल सरकारको बजेटको अभिन्न अङ्ग भनेको सरकारको खर्च हुने गर्दछ। यहाँ हामी देख्न सक्छौँ, जब बजेटमा आम्दानीभन्दा बढी खर्च हुन्छ त्यसलाई हामी घाटा बजेट अर्थात् बजेट डेफिसिट पनि भन्ने गर्दछौँ। कुल 10 खर्ब खर्च छुट्याएको सरकारले आम्दानी भने मात्र 8.5 खर्ब रहेको देखिन्छ।
विगतका वर्षहरूमा पनि हेर्ने हो भने नेपालको बजेट प्रायःजसो नै घाटा बजेट अथवा डेफिसिट बजेट हुने गरेको छ। बजेट खर्चलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो रिकरेन्ट एक्सपेन्डिचर, करेन्ट एक्सपेन्डिचर अथवा चालु खर्च, र दोस्रो पुँजीगत खर्च, विकास खर्च अथवा क्यापिटल एक्सपेन्डिचर भनेर बुझ्ने गरिन्छ। तेस्रो शीर्षकमा सरकारले लिएको आन्तरिक र बाह्य ऋणको भुक्तानी, ब्याज भुक्तानी, फाइनेन्सिङ खर्च पनि समावेश गरिने गर्दछ। सरकारका आम्दानी भन्दा खर्च बढी भएको हुनाले त्यो घाटाको परिपूर्ति गर्नको लागि आन्तरिक तथा बाह्य ऋण लिने गर्दछ। त्यसैको ब्याज भुक्तानीलाई हामी फाइनेन्सिङ भनेर बुझ्ने गर्दछौँ। कुल 10 खर्बको बजेट खर्चमा लगभग 1.5 खर्ब नेपाल सरकारले आन्तरिक तथा बाह्य ऋणको भुक्तानी गर्ने गर्दछ। कुल खर्चको तुलनामा यो ब्याज भुक्तानी लगभग 15% हुन आउँछ। कुनै व्यक्तिले ब्याङ्कबाट ऋण लिएर घरको किस्ता भुक्तानी गरे भन्दा चर्को ब्याज दरमा नेपाल सरकारले ऋणको ब्याज भुक्तानी गर्ने गरेको देखिन्छ। त्यसै गरी केही वर्ष यता कुल खर्चको अनुपातमा चालु खर्चको अनुपात निकै नै बढी देखिने गरिन्छ। कुल 10 खर्बको सरकारी खर्चमा कुल 7 खर्ब चालु खर्चको रूपमा रहेको छ। करेन्ट एक्सपेन्डिचर अर्थात् चालु खर्चमा सरकारी कर्मचारीको तलब भत्ता, जनप्रतिनिधिको तलब भत्ता, सुरक्षा निकाय, मन्त्रालय र प्रशासनिक खर्चहरू आउने गर्दछ। पूर्वाधार निर्माण र विकास खर्च भने कुल खर्चको लगभग 20% मात्रै रहने गरेको देखिन्छ। 72 साल यता सङ्घीय संरचना, प्रादेशिक संरचना बनाउनको लागि पनि चालु खर्चमा उल्लेख्य वृद्धि भएको देखिन आउँछ। घाटा बजेटको परिपूर्तिको लागि नेपाल सरकारले लिँदै आएको ऋण लगभग 10 खर्ब रहेको छ, जुन कुल ग्रास उत्पादनको तुलनामा हेरिने गर्दछ, जसलाई हामी डेट टु जीडीपी रेसियो भनेर हेर्ने गर्दछौँ। विकासोन्मुख राष्ट्रहरूको लागि डेट टु जीडीपी रेसियो अधिकतम 40% भएको राम्रो मानिन्छ भने विकसित देशहरूको लागि 70 देखि 80% सम्म राम्रो मानिने गर्दछ। त्यस हिसाबले नेपालको डेट टु जीडीपी रेसियो लगभग 30% हुन आउँछ, जुन विगतका वर्षहरूको दाँजोमा हेर्ने हो भने क्रमशः नेपाल सरकारको ऋण बढ्दै आएको देखिन्छ। देशको अर्थतन्त्रको अर्को अभिन्न अङ्ग व्यापार अर्थात् ट्रेड हुने गर्दछ। आर्थिक वर्ष 75-76 को तथ्याङ्क हेर्ने हो भने नेपालले कुल 14 खर्ब बराबरको वस्तु तथा सेवा आयात गर्ने गर्दछ। भारतबाट मात्रै नेपालले 9 खर्बको आयात गरेको देखिन्छ। त्यसै गरी अर्को छिमेकी राष्ट्र चीनबाट 2 खर्बको आयात भएको देखिन्छ। त्यस हिसाबले नेपालको कुल ग्रास उत्पादनको 40% आयातमा मात्रै विदेश बाहिरिने गरेको छ। आयातको तुलनामा भने नेपालको निर्यात निकै नै कम रहेको छ। 14 खर्ब आयात गरिने नेपालले जम्मा 97 अर्ब निर्यात गरेको देखिन्छ। त्यसले गर्दा नेपालको व्यापार घाटा 13 खर्ब रहेको देखिन्छ, जुन प्रतिवर्ष तुलनात्मक रूपमा बढ्दै आएको देखिन्छ। अब लागौँ नेपालको अर्थतन्त्रको पछिल्लो अवस्थातर्फ। अर्थ मन्त्रालयको तेस्रो त्रैमासिक म्याक्रो इकोनोमिक अपडेटका अनुसार नेपाल सरकारले 8.5% को आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो। पछिल्लो अवस्थामा कोरोना भाइरससँगै यो लक्ष्य पुरा नहुने पक्कापक्की देखिन्छ। आर्थिक वृद्धि दर शून्य हुने अथवा आर्थिक सङ्कुचन नै आउने खतरा मौलाइरहेको छ। त्यसै गरी मुद्रास्फीति दरलाई 4% मा सीमित राख्ने भनिएको नेपाल सरकारको लक्ष्य पुरा भएको देखिँदैन। डिसेम्बर 2019 सम्म आउँदा
मूल्य वृद्धि दर 6.5% रहेको देखिन्छ। तर चिन्ताजनक विषय के हो भने खाद्यान्न सामग्रीमा मूल्य वृद्धि दर लगभग 10% रहेको देखिन्छ। सरकारलाई पत्याउने हो भने मूल्य वृद्धि 10% रहे तापनि बजार भाव हेर्ने हो भने मूल्य वृद्धि दर 12 देखि 15% रहेको अनुभवबाट पनि अनुमान लगाउन सकिन्छ। ब्याङ्कमा फिक्स डिपोजिट राखेर पाइने 10% ब्याज दर भन्दा चर्को मूल्य वृद्धि नेपालमा अहिले रहेको देखिन्छ। नेपाल सरकारको खर्चको विवरण हेर्दा आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि नेपाल सरकारको बजेट खर्च भने न्यून नै देखिन्छ। चालु खर्चमा छुट्याइएको बजेटको 34% खर्च भइसकेको छ भने विकास खर्च 17% मात्रै रहेको देखिन्छ। हुन त नेपालमा आर्थिक वर्षको अन्तिममा असारे विकासको रूपमा खर्च हुने गरेको यथार्थ हामीलाई अवगत नै छ। व्यापारतर्फ हेर्दा आयातमा 4% को वृद्धि देखिन्छ भने निर्यातमा सकारात्मक रूपले उल्लेख्य वृद्धि भएको देखिन्छ। तर आयातको तुलनामा यो अझै पनि कम नै हो। त्यसैगरी अघिल्लो वर्षको तुलनामा नेपालमा भित्रिने रेमिटेन्स अथवा विप्रेषण भने तुलनात्मक रूपमा कम वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 76-77 मा 15 खर्बको बजेट बनाएको सरकारले बजेट खर्च हुन नसकेपछि बजेटको आकार घटाएर 13 खर्बमा झारेको छ। कोभिड संक्रमणका कारण अर्थतन्त्र नै ठप्प भएको अवस्थामा आगामी बजेटमा भने सरकारले कस्तो बजेट प्रस्तुत गर्ने हो त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ।